Not a problem. तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि चाहिँ तपाईले गुगलमा गएर ब्ल्याक ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले ब्ल्याक ब्याकग्राउन्ड डाउनलोड गरेको छु। तपाईले गुगलमा गएर ब्ल्याक ब्याकग्राउन्ड डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि अब तपाईले तपाईको मोबाइलको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ माथि प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ फोटो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले अघि डाउनलोड गरेको ब्ल्याक ब्याकग्राउन्डमा क्लिक गर्नु होला, सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि अब तपाईले 19 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई मन पर्ने तपाईको कुनै पनि 19 वटा फोटो सिलेक्ट गर्नु होला। अब सिलेक्ट गरिसकेपछि अब साथीहरु तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यसरी आउनेछ। सुरुमा तपाईको ब्ल्याक ब्याकग्राउन्ड आएको छ, त्यसपछि तपाईको हेर्न सक्नुहुन्छ फोटोहरु आएको छ। लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ तपाईको इन्डिङ भन्ने अप्सन चाहिँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला र तल डिलिट भन्ने अप्सन आउँछ, डिलिट गरिदिनु होला। किनभने साथीहरु तपाईको भिडियोको लास्टमा क्यापकट भनेर आउँछ, त्यसैले सुरुमा नै डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि अब साथीहरु हेर्न सक्नुहुन्छ सुरुको ब्ल्याक ब्याकग्राउन्डमा क्लिक गर्नु होला, हल्का यसलाई तान्नु होला। अब तपाईले यहाँ चाहिँ तीनटा ठाउँमा काट्नु पर्ने हुन्छ ब्ल्याक ब्याकग्राउन्डलाई। हेर्न सक्नुहुन्छ हल्का पछाडी जानु होला, त्यसपछि ब्याकग्राउन्डमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब काट्नको लागि तल हेर्न सक्नुहुन्छ स्प्लिट भन्ने छ, अप्सन छ, स्प्लिट गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईको एक ठाउँ काटेको छ। यस्तै गरी तपाईले तीन ठाउँ काट्नु पर्ने हुन्छ। एक ठाउँ भयो, हल्का पछाडी जानु होला, फेरि ब्याकग्राउन्डमा क्लिक गर्नु होला, त्यसपछि स्प्लिट छ, फेरि गरिदिनु दुई ठाउँ, त्यसपछि हल्का पछाडी जानु होला, त्यसपछि यसमा क्लिक गर्नु होला ब्याकग्राउन्डमा, त्यसपछि स्प्लिट गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईको यसरी काटिनेछ। अब तपाईले सेकेन्ड मिलाउनु पर्ने हुन्छ, फोटोको सेकेन्ड ब्याकग्राउन्डको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। सुरुको ब्याकग्राउन्डमा क्लिक गर्नु होला। तपाईले यसलाई राख्नु पर्ने हुन्छ 1.7 मा राख्नु होला। हेर्न सक्नुहुन्छ 1.7 मा। पछि तपाईलाई टेक्स्ट लेख्नको लागि सजिलो हुन्छ, त्यसैले हेर्न सक्नुहुन्छ ध्यान दिएर हेर्नु होला। 1.3 मा राख्नु होला। त्यसपछिको तपाई राख्नु होला 0.5 मा। धेरैको 0.2 0.3 0.5 आउन, त्यसको लागि चाहिँ स्क्रिनमा तपाईले यसरी जुम गर्नु होला। जुम गरिसकेपछि तपाईको जति पनि आउँछ है 0.5 मा राख्नु होला। त्यसपछि अब तपाईको लास्टमा छ, तपाईको राख्नु पर्ने हुन्छ 1.2 मा राख्नु होला। हेर्न सक्नुहुन्छ 1.2 मा। अब तपाईले यहाँ टेक्स्ट लेख्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ टेक्स्ट लेख्नको लागि अब तपाईले तल हेर्न सक्नुहुन्छ टेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एड टेक्स्ट भन्ने अप्सन छ, एड टेक्स्ट गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ एउटा कुनै पनि साइन दिनु होला, ठीक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यसलाई चाहिँ तानेर तपाईले एकछिन ब्ल्याक ब्याकग्राउन्डसम्म मात्रै राख्नु होला। हेर्न सक्नुहुन्छ यो भन्दा पछाडी नलैजानु होला। त्यसपछि अगाडि आउनु होला। अब तपाईले माथिको बराबर तल यसलाई पनि काट्नु पर्ने हुन्छ। अब तपाईले हेर्न सक्नुहुन्छ माथिको बराबर जानु होला सेतो भएको अप्सनमा, त्यसपछि तल टेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ स्प्लिट भन्ने अप्सन छ, स्प्लिट गरिदिनु होला। अब तपाईले फेरि यता जानु होला, यसरी नै काट्नु होला, माथिको बराबर काट्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ फेरि यसमा जानु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यो टेक्स्टमा क्लिक गर्नु होला, त्यसपछि स्प्लिट गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँ पनि काटेको छ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ पनि जानु होला, त्यसपछि टेक्स्टमा हल्का त जानु होला। हेर्न सक्नुहुन्छ त्यसपछि तपाईले टेक्स्टमा क्लिक गर्नु होला, फेरि स्प्लिट गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको तल टेक्स्ट पनि काटेको छ। अब तपाईलाई टेक्स्ट लेख्न सजिलो हुन्छ। अब यसरी टेक्स्टमा क्लिक गर्नु होला, सुरुको टेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँ डबल स्क्रिनमा डबल क्लिक हान्नु होला। हेर्न सक्नुहुन्छ यसरी टेक्स्ट लेख्न दिन्छ। अब तपाईले यहाँ लेख्नु पर्ने हुन्छ आई, सुरुमा आई लेख्नु पर्ने हुन्छ। त्यसपछि आई लेखिसकेपछि यहाँ इफेक्ट भन्ने छ, हेर्न सक्नुहुन्छ यहाँ इफेक्टमा जानु होला। त्यसपछि तपाईलाई कुनै पनि मन पर्ने लगाउन सक्नुहुन्छ। तपाईलाई कुन कलर मन पर्छ तपाई त्यो लगाउन सक्नुहुन्छ। म चाहिँ एआरटी भन्ने हेर्न सक्नुहुन्छ यहाँ रेड कलरको छ, म चाहिँ यो लगाए हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले अब हेर्न सक्नुहुन्छ यहाँ एनिमेसन भन्ने अप्सन छ, एनिमेसनमा जानु होला। त्यसपछि तपाईलाई यहाँ मन पर्ने कुनै पनि एनिमेसन लगाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ म तपाईलाई एउटा एनिमेसन लगाएर देखाए। तपाईलाई यहाँबाट जुन मन पर्छ तपाई त्यो एनिमेसन लगाउन सक्नुहुन्छ। म चाहिँ यहाँ एउटा
एनिमेसन लगाउँछु हेर्न सक्नुहुन्छ म स्पेन लगाएँ त्यसपछि तपाईले यसलाई चाहिँ यहाँ ड्युरेसन तानेर लास्टसम्म राख्दिनु होला त्यसपछि ठीक गर्दिनु होला हेर्न सक्नुहुन्छ तपाईको यो सुरुमा यसरी आइसकेको छ त्यसपछि तपाई पछाडी जानु होला अर्को टेक्स्टमा जानु होला यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि माथि स्क्रिनमा बिचैमा डबल क्लिक गर्नु होला त्यसपछि फेरि तपाईको यसरी आउँछ यसलाई चाहिँ इन्टु गर्दिनु होला अब तपाईले यहाँ लेख्नु पर्ने हुन्छ हेड भनेर लेख्नुहुन्छ HATE लेखेर तपाईले यहाँ कुनै पनि रिसाको स्टिकर राख्न सक्नुहुन्छ त्यसपछि तपाई एनिमेसनमा क्लिक गर्नु होला त्यसपछि अब तपाईले यहाँ मध्ये कुनै पनि एनिमेसन लगाउन सक्नुहुन्छ म चाहिँ यहाँ वेब इन भन्ने एनिमेसन लगाए यसरी तपाईले हेर्न सक्नुहुन्छ ड्युरेसन लास्टसम्म तान्दिनु होला त्यसपछि ठीक गर्दिनु होला तपाईको स्क्रिन ठुलो भएको छ यसरी सारे तपाई घटाउन सक्नुहुन्छ यसरी तपाई घटाउनु होला हेर्न सक्नुहुन्छ तपाईलाई जतिको फिट लाग्छ त्यतिको बनाउनु होला हेर्न सक्नुहुन्छ तपाई यो पनि भएको छ त्यसपछि अब पछाडी जानु होला फेरि अर्कोमा क्लिक गर्नु होला अर्को टेक्स्टमा त्यसपछि तपाईले माथि स्क्रिनमा बिचैमा डबल क्लिक गर्नु होला त्यसपछि अब त्यसलाई इन्टु गरेर हटाइदिनु होला वर्डलाई अब तपाईले यहाँ लेख्नु पर्ने हुन्छ YOU भनेर लेख्नु होला त्यसपछि कुनै पनि स्टिकर राख्न पनि सक्नुहुन्छ नराखे पनि हुन्छ त्यसपछि एनिमेसनमा क्लिक गर्नु होला त्यसपछि यहाँ तपाईलाई मन पर्ने कुनै पनि एनिमेसन लगाउन सक्नुहुन्छ ड्युरेसन चाहिँ लास्ट हेर्न सक्नुहुन्छ यसलाई चाहिँ लास्टसम्म फुल गर्दिनु होला ठीक गर्दिन सक्नुहुन्छ त्यसपछि फेरि पछाडी जानु होला अब लास्टमा रहेको छ यसमा पनि लेख्नु पर्ने हुन्छ माथि स्क्रिनमा डबल क्लिक गर्नु होला फेरि हेर्न सक्नुहुन्छ इन्टु गर्दिनु होला अब तपाईले यहाँ लेख्नु पर्ने हुन्छ नट अब अलगा तल सार्नु होला त्यसपछि प्रोब्लम लेख्नु होला है PRO प्रोग्राम लेख्नु होला त्यसपछि चाहिँ अब तपाईले यसलाई अब कुनै पनि स्टिकर दिन सक्नुहुन्छ है त्यसपछि एनिमेसनमा जानु होला तपाईलाई मन पर्ने कुनै पनि यहाँ लेख्न सक्नुहुन्छ म त तपाईले अब कुनै पनि एनिमेसन लगाउन सक्नुहुन्छ वेब इन भन्ने छ मैले यही लगाए त्यसपछि यसलाई चाहिँ फुल गर्दिनु होला लास्टसम्म ड्युरेसन तान्दिनु होला ठीक गर्दिनु होला तपाईको यो जुम भएको छ है तपाईले यसलाई मिलाउनु होला तपाईलाई जति मन पर्छ त्यति मिलाउनु होला अब हेर्न सक्नुहुन्छ तपाईको यस्तो प्रकारको हुनेछ आई हेट यु नट अ प्रोब्लम यस्तो हुनेछ तपाईलाई मिलाउनु पर्ने हुन्छ स्क्रिनमा तपाईलाई कस्तो राम्रो लाग्छ यताउता मिलाउनु होला सबै हेर्न सक्नुहुन्छ तपाई जुम गर्न सक्नुहुन्छ यदि तपाईको सानो भएको छ भने यसरी जुम गरेर मिलाउनु होला त्यसपछि यसलाई पनि तपाईले यसरी जुम गरेर मिलाउनु होला तपाईलाई जति स्क्रिनमा फिट लाग्छ त्यति मिलाउन सक्नुहुन्छ त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको यो भइसकेको छ फोटोको कामहरु तपाईको ब्ल्याक ब्याकग्राउन्डको काम भइसकेको छ अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ अब तपाईले ध्यान दिएर हेर्नु होला अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 4.7 मा राख्नु होला हेर्न सक्नुहुन्छ 4.7 मा राख्नु पर्ने हुन्छ 4.7 मा त्यसपछि यो फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 4.4 मा हेर्न सक्नुहुन्छ 4.4 मा राख्नु होला त्यसपछिको तपाईले चारवटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.7 मा हेर्न सक्नुहुन्छ 1.7 मा चारवटा फोटोलाई एउटा दुईटा तीनटा चारवटा फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 1.7 मा त्यसपछिको तपाईले सबै फोटोलाई अब 13 वटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.4 मा राख्नु पर्ने हुन्छ हेर्न सक्नुहुन्छ 0.4 मा राख्नु होला हेर्न सक्नुहुन्छ 0.4 मा यसको लागि चाहिँ यसरी जुम गर्नु होला स्क्रिनमा अब तपाईले हेर्न सक्नुहुन्छ 0.4 मा सबै फोटोलाई अब जति पनि बचेको छ तपाईले 13 वटा फोटो हुन्छ 13 वटा फोटोलाई 0.4 मा राख्दिनु होला हेर्न सक्नुहुन्छ यसरी हरेक फोटोलाई अब तपाईले 0.4 मा राख्दिनु होला हेर्न सक्नुहुन्छ मैले जति पनि पछाडी बचेको सबै फोटोलाई मैले 0.4 मा राखेको छु तपाईले पनि तपाईको फोटो सबै लास्टको फोटोहरुलाई तपाईले 0.4 मा राख्नु होला हेर्न सक्नुहुन्छ यसरी हरेक फोटोलाई तपाईले 0.4 मा राख्नु होला 0.4 मा 0.4 मा राख्नु होला 0.4 मा 13 वटा फोटोलाई तपाईले 0.4 मा राख्नु पर्ने हुन्छ 0.4 मा अब तपाईको लास्टको फोटो छ यसलाई पनि 0.4 मा यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड पनि मिलिसकेको छ हेर्न सक्नुहुन्छ तपाईले अब एनिमेसन लगाउनु पर्ने हुन्छ हरेक फोटोमा तपाईले एनिमेसन लगाउनको लागि ध्यान दिएर हेर्नु होला
अब तपाईले एनिमेसन लगाउनको लागि अगाडि जानु होला। अगाडि गइसकेपछि सुरुको फोटोमा क्लिक गर्नु होला। यो फोटोमा क्लिक गरिसकेपछि तपाईले यसलाई लगाउनु पर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ एनिमेसनमा जानु होला, तल हेर्न सक्नुहुन्छ। त्यसपछि एनिमेसनमा गइसकेपछि अब तपाईको यहाँ इन भन्ने अप्सन छ, हेर्न सक्नुहुन्छ। इनमा क्लिक गर्नु होला। इनमा क्लिक गरिसकेपछि तपाई हेर्न सक्नुहुन्छ लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ तपाईको छ सेक 3 भन्ने इफेक्ट छ, हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु होला। त्यसपछि ड्युरेसन चाहिँ लास्टसम्म राख्दिनु होला, हेर्न सक्नुहुन्छ। यसरी यो फोटोलाई पनि तपाईले सेक 3 लगाउनु होला। त्यसपछिको फोटोलाई पनि तपाईले सेक 3 नै लगाउनु पर्ने हुन्छ। यो फोटोलाई पनि तपाईले सेक 3 नै लगाउनु होला, हेर्न सक्नुहुन्छ। यसरी लगाउनु होला। अब तपाईले यति गरिसकेपछि अब पछाडी जानु होला। अब तपाईले 4 वटा फोटोमा लगाउनु पर्ने हुन्छ, ठीक गरिदिनु होला। त्यसपछि कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि अब तपाईले 4 वटा फोटोलाई लगाउनु पर्ने हुन्छ। यहाँ तपाईको इफेक्ट छ पेन्डुलम 1 र पेन्डुलम 2 भन्ने इफेक्ट छ। सुरुमा पेन्डुलम 1 लगाउनु होला, हेर्न सक्नुहुन्छ। त्यसपछिको फोटोमा तपाईले पेन्डुलम 2 लगाउनु होला, हेर्न सक्नुहुन्छ। त्यसपछिको फोटोमा तपाईले फेरि पेन्डुलम 1 लगाउनु होला, हेर्न सक्नुहुन्छ। त्यसपछिको फेरि फोटोमा तपाईले लगाउनु होला पेन्डुलम 2 लगाउनु होला। यति गरिसकेपछि तपाईको 4 वटा फोटोमा पेन्डुलम 1 र पेन्डुलम 2 इफेक्ट लागेको छ। अब तपाईको 13 वटा फोटोमा लगाउनु पर्ने हुन्छ, अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ, ठीक गरिदिनु होला। इनमा जानु होला। इनमा गइसकेपछि लास्टमा जानु होला। यहाँ तपाईको छ, हेर्न सक्नुहुन्छ, जुम 2 भन्ने इफेक्ट छ, हेर्न सक्नुहुन्छ। यो जुम 2 भन्ने इफेक्ट लगाउनु होला। हरेक फोटोमा यही इफेक्ट लगाउनु होला, हेर्न सक्नुहुन्छ। अब तपाईले फोटोमा क्लिक गर्नु होला, जुम 2 इफेक्ट लगाउनु होला। फोटोमा क्लिक गर्नु होला, जुम 2 इफेक्ट लगाउनु होला। फोटोमा क्लिक गर्नु होला, जुम 2 इफेक्ट लगाउनु होला। यस्तै गरे तपाईले अब जति पनि बचेको छन् सबै फोटोमा तपाईले यही इफेक्ट लगाउनु पर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ मैले यो हरेक फोटोमा यही इफेक्ट लगाएको छु। तपाईले पनि हरेक फोटोमा यो जुम 2 भन्ने इफेक्ट लगाउनु होला, हेर्न सक्नुहुन्छ। यसरी फोटोमा क्लिक गर्नु होला, जुम 2 इफेक्ट लगाउनु होला। फोटोमा क्लिक गर्नु होला, जुम 2 इफेक्ट लगाउनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको इफेक्ट पनि भएको छ, तपाईको फोटोको सेकेन्ड पनि मिलिसकेको छ। अब तपाईको यो भिडियो रेडी भइसकेको छ। अब तपाईले के इफेक्टहरु लगाउनु पर्ने हुन्छ। इफेक्ट लगाउनको लागि हेर्न सक्नुहुन्छ, यहाँ तपाईको इफेक्टमा जानु होला। इफेक्टमा गइसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ यसरी सार्नु होला। सारिसकेपछि यहाँ तपाईको फ्रेम भन्ने अप्सन छ, फ्रेममा क्लिक गर्नु होला। त्यसपछि यहाँ कलर भन्ने छ, हेर्न सक्नुहुन्छ। यो कलरमा क्लिक गर्नु होला। त्यसपछि यसलाई चाहिँ तपाईले तानेर लास्टसम्म राख्दिनु होला, हेर्न सक्नुहुन्छ। मैले यसलाई लास्टसम्म राख्दिएको छु। अब तपाईले सुरुमा अर्को इफेक्ट पनि लगाउन सक्नुहुन्छ। यो ब्याकग्राउन्डमा, ब्ल्याक ब्याकग्राउन्डमा एड इफेक्ट गर्नु होला। तपाईलाई मन पर्ने हेर्न सक्नुहुन्छ। यहाँ तपाईको यहाँ मुडमा जानु होला। तपाईलाई यहाँ जुन मन पर्छ त्यो लगाउन सक्नुहुन्छ। जस्तै म यहाँ मुनलाइट भन्ने छ, हेर्न सक्नुहुन्छ। मैले यो इफेक्ट लगाए। त्यसपछि ठीक गरिदिनु होला। यसलाई चाहिँ तानेर तपाईले यो ब्ल्याक ब्याकग्राउन्डसम्म मात्रै राख्नु होला, यो भन्दा पछाडी नलैजानु होला, हेर्न सक्नुहुन्छ। अब तपाईको भिडियो राम्रो भएको छ। यसरी तपाईको यो भिडियो रेडी हुनेछ, हेर्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ हरेक फोटोको एनिमेसन पनि मिल्नेछ। यति गरिसके तपाईको भिडियो रेडी हुनेछ। साउन्डको लागि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु। यो भिडियोको साउन्डको लिंक दिएको छु, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि सिधै भिडियो खुल्छ। त्यो भिडियोलाई चाहिँ तपाईले एड फेभरेट राखेर पछि तपाईले टिकटकमा भिडियो अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब तपाईको भिडियो रेडी भइसकेको छ। अब सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एक्सपोर्ट भन्ने अप्सन आउँछ, एक्सपोर्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईको भिडियो रेडी हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।